श्राद्धमा पितृदोष निवारण कसरी गर्ने त? आज म यो विषयमा म तपाईलाई बताउँछु। मेरो आदरणीय दर्शकवृन्द, पितृपक्षको समय सुरु हुँदैछ। 16 श्राद्ध सुरु भएको छ। यो समयमा के गर्ने? यो वर्ष असौज 5 गतेबाट 16 श्राद्ध सुरु हुने हो। के गर्ने त्यो समयमा? कसरी आफ्ना पितृहरूलाई खुसी पार्ने? हामीलाई हाम्रो जीवनमा पितृदोषका कारण ठूला ठूला सङ्कट र समस्याहरूले गाँजेको हुन्छ। यस्ता मोडहरू, यस्ता प्रतिमोडहरू आइदिन्छन् कि जीवनमा जे गरे पनि सफल समस्याले गाँजिरहन्छ, समस्याले गिजोडिरहन्छ। कहिले पेशामा, कहिले व्यवसायमा, कहिले व्यापारमा, कहिले जागिरमा, कहिले सम्बन्धमा कुनै न कुनै समस्याले जेलिरहेको हुन्छ। एउटा न एउटा बाधा आइरहेको हुन्छ। यसको पछाडि पितृदोषको कारण हुन सक्छ। के कारण हुन सक्छ? पितृदोषको कारण हुन सक्छ। मेरो आदरणीय मित्र, मेरो समादरणीय दर्शकवृन्द, यो भिडियो पुरा यस कारण पनि तपाईले हेर्न जरुरी छ कि तपाईलाई आफ्ना पितृहरूलाई कसरी खुसी पार्ने भन्ने विषयमा म पूर्ण जानकारी दिने प्रयत्न गर्नेछु। तपाईले ती काम गर्नुभयो भने तपाईको लाइफमा आउने कुनै पनि, तपाईको जीवनमा आउने कुनै पनि समस्या सजिलै समाधान गर्न सक्नुहुनेछ। जति संघर्ष गरे पनि, जति दुःख गरे पनि पछाडी पर्नु, जति राम्रो गरे पनि नराम्रो मात्रै हुनु, यस्ता कारणहरू पितृदोषका कारण हुन्छ। जुन कारणले तपाईले यी कुराहरू जान्न जरुरी छ कि यस भिडियोमा बताइएका कुराहरू तपाईले श्रवण गर्न जरुरी छ। मैले बताउँदैछु तपाईका लागि अति नै महत्त्वपूर्ण कुरा। तपाईका पितृहरूलाई खुसी पार्ने उपायहरू आज मैले तपाईका लागि शेयर गर्न खोजेको। कसरी प्रसन्न पार्ने त? याद गर्नुहोस्, पितृपक्षका 15 वटा दिन, 16 श्राद्धका यी दिनलाई विशेष दिनका रूपमा लिएर तपाईले यी उपायहरू गर्न सक्नुहुन्छ, जुन पितृदोषबाट तपाई मुक्त हुन सक्नुहुन्छ। आफ्ना पितृहरूको आशिष कसरी पाउने त? सबैभन्दा पहिले पितृपक्षको समयमा जुन श्राद्ध चल्छ, पूर्णिमाबाट लिएर औँसीसम्म जब तपाईले घरमा रोटी बनाउनुहुन्छ, रोटी पकाउनुहुन्छ, त्यो पहिलो रोटी, तपाईको भान्सामा पाकेको पहिलो रोटी, प्रत्येक दिन तपाईले पकाउने पहिलो रोटी गाईलाई खुवाइदिनुहोस्। किनकि गाईमा 33 कोटी देवी देवताको वास रहन्छ। यो समयमा गाईलाई पहिलो रोटी, भान्सामा पाकेको सबैभन्दा पहिलो रोटी खुवाउनु। 16 श्राद्धको समय अवधि मैले अगाडिको भिडियोमा पनि तपाईलाई कुराहरू बताइसकेको छु। तपाईको भान्सामा पाकेको पहिलो रोटी गाईलाई खुवाउनुहोस्, गाईका लागि छुट्याउनुहोस्। तपाई अब अरू समयमा दैनिक रोटी खुवाउनुहोस् नखुवाउनुहोस्, तर 16 श्राद्धको समयमा, पितृपक्षको समयमा भएको तपाईको भान्सामा पाकेको पहिलो रोटी गाईलाई खुवाउनुहोस्। त्यस्तै तपाई कुकुरलाई खुवाउन सक्नुहुन्छ दोस्रो रोटी। सबैभन्दा पहिला पाकेको रोटी गाईलाई, अनि त्यसपछि कुकुरलाई खुवाउनुहोस्, अनि मात्र तपाईँ भान्सामा आएर खाना बस्नुहोस्। अनि मात्रै तपाईँले भान्सामा आफूले भोजन ग्रहण गर्नुहोस्। अब भात पकाउनुहुन्छ भने के गर्ने त? यति थोरै रोटी पकाउनुहोस्, 2टा रोटी पकाउनुहोस्, अरू भात पकाउनुहोस्, के फरक पर्छ? दोस्रो उपाय, तपाईलाई लागेको छ कि पितृदोष छ आफूलाई, तपाईको जन्म कुण्डलीमा कुनै प्रकारको पितृदोष छ भने तपाईले यति एउटा काम के गर्नुहोस् भने तपाई पिपलको वृक्षमा जानुस् र काँचो दुध, अलिकति काँचो दुध लिनुस् घरबाट र त्यसमा अलिकति पानी मिसाउनुस्। दुध चाहिँ गाईको हुन जरुरी छ। तपाईले पूर्णिमाबाट औँसीसम्म दैनिक रूपमा पितृपक्षको पुरै 15 वटै दिन पिपलको वृक्षमा दैनिक दुध अर्पण गर्नुहोस्, दुध चढाउनुहोस्। अलिकति दुधमा अलिकति पानी मिसाउनुहोस् र दैनिक यसै गरी नछुटाइकन पिपलको वृक्षमा अन्तर्हृदयबाट, अन्तस्करणबाटै अर्पण गर्नुहोस्, चढाउनुहोस्। यसो गर्दा यदि तपाईलाई तपाईको पितृको आशीर्वाद मिलेको छैन भने, अब मिल्नेछ, तपाईलाई कुनै फाइनान्शियल, कुनै पनि आर्थिक समस्या छ भने पनि तपाईले यी पितृपक्षका 16 दिने कर्महरू गर्नुभयो भने अवश्य हुन सक्छ। तेस्रो उपाय, पितृपक्षको समयमा जुन श्राद्ध चल्छ नि, यो समयमा घरमा अनिवार्य रूपमा श्रीमद् भागवत गीता पढ्नुहोस्। दैनिक गीता पाठ गर्नाले पनि तपाईको पितृदोष निवारण हुन्छ। यो पितृपक्षका पुरै 15 दिन घरमा श्रीमद् भागवत गीता पढ्नुहोस्।
पितृपक्षमा तपाईका पितृहरू तपाईको घरमा कुनै न कुनै माध्यमले आएका हुन्छन्, किनकि यमराजले यी 16 श्राद्धको समयमा जाऊ तिमीहरूका सन्तान दर सन्तानको घर पुगेर आऊ भनेर ढोका खोलेर छोडिदिन्छन्। त्यो समयमा आउने भनेको तपाईको घरमा पितृहरू। यो 16 श्राद्धको समयमा तपाईले यी कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ कि तपाईका पितृहरू तपाईको घरमै आएका हुन्छन्। यो समयमा तपाईले घर सफा राख्न नबिर्सनुहोस्। यो समयमा तपाईले कौवालाई रोटी खुवाउन पनि सक्नुहुन्छ। गाईलाई खुवाउनुहोस्, कुकुरलाई खुवाउनुहोस्, कौवालाई खुवाउनुहोस्, कागलाई खुवाउनुहोस्। तपाईले यो 16 श्राद्धको समयभित्र यति कर्म गर्नुहोस्। पितृपक्ष मतलब 16 श्राद्धको समय अवधिभर हरेक दिन तपाईले कौवालाई रोटी खुवाउँदा पनि एकदमै राम्रो हुन्छ। पितृदोष निवारणका लागि अर्को महत्त्वपूर्ण उपाय, घरका सदस्यको विवाह भएको छ अथवा उमेर ढल्किसकेको विवाह जुरेको छ, घरका सदस्यहरूको विवाह हुनुपर्ने तर भइरहेको छैन, यानी कुनै पनि समस्यामा अल्झिरहनु भएको छ भने पितृपक्षका 15 दिन तपाईले नियमित रूपमा कौवालाई रोटी खुवाउनु एकदमै राम्रो हुन्छ। कुण्डलीमा पितृदोष छ भने पनि त्यो कम भएर जान्छ। हेर्नुहोस् त कति धेरै फाइदा छ। अर्को उपाय बताउँछु। पितृपक्षको समयमा तपाईले अर्को उपाय के गर्न सक्नुहुन्छ त भन्दा गायत्री मन्त्रको पाठ गर्न सक्नुहुन्छ, गायत्री मन्त्रको जप गर्न सक्नुहुन्छ। यो काम बच्चा, युवक, वृद्ध, वयस्क जस्तो व्यक्तिले पनि गर्न सक्नुहुन्छ। गायत्री मन्त्रको शुद्ध उच्चारण तपाईले उच्चारणका साथ गायत्री मन्त्रको जप गर्न सक्नुहुन्छ। यो बहुत राम्रो। दैनिक कम्तीमा 15 देखि 20 मिनट मात्रै भए पनि तपाईले 15 दिनसम्म नियमित रूपमा गायत्री मन्त्रको जप गर्नुहोस्। घरमा कुनै ठुला बडाको, बडे बुजुर्गको श्राद्ध परेको छ भने स्पेशली श्राद्ध अनिवार्य गर्नुहोस्। तपाईका पितृहरूको श्राद्धको तिथि परेको छ भने अवश्यमेव श्राद्ध गर्नुहोस्। श्राद्ध समयमा श्राद्ध गर्नु, पण्डितलाई भोजन गराउनु, कुनै उपहार दिनु, दान दक्षिणा दिनु पनि अत्यन्तै महत्त्वपूर्ण। ब्राह्मणलाई खुसी पारेर पठाउनु पनि विषयमा बहुत महत्त्वपूर्ण मानिन्छ। दान गर्नुहोस्। कुनै दुखी गरिबलाई दान दिँदा पनि हुन्छ। जो अशक्त छ, जसले खान पाएको छैन उसलाई खान दिनुहोस्, जसले लाउन पाएको छैन उसलाई लाउन दिनुहोस्। कुनै पनि पण्डित अथवा कुनै पनि ब्राह्मण तपाईको घरबाट रिसाएर नजाओस्। पितृपक्षको समयमा पण्डित वा ब्राह्मण रिसाउनु पनि राम्रो हो। घरमा कसैको श्राद्ध परेको छ भने अनिवार्य श्राद्ध गर्नुहोस् है। श्राद्ध गरेर के हुन्छ र भन्दै नहिँड्नुहोस्। श्राद्धको समयमा कुनै पनि ब्राह्मणलाई भोजन गराउनुहोस्। तपाईको पितृको श्राद्ध कुन दिन पर्यो भन्ने तपाईलाई थाहा छैन भने, अब भुल्नुभयो, तपाईँ सानै हुनुहुन्थ्यो, बुवामा बितेको तपाईँलाई तिथि मिति नै थाहा छैन भने, यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईले अमावस्या भनेको औँसीका दिन, श्राद्धको अन्तिम दिन जुन औँसीको पर्छ त्यो औँसीको दिनमा श्राद्ध गर्नुहोस्। केही फरक पर्दैन। औँसीको दिन श्राद्ध गरेर त्यसलाई तपाईले पूर्ण गर्न सक्नुहुनेछ। अर्को उपाय, पितृपक्षको समयमा पुरै 15 दिनसम्म तपाईले पितृको नाममा दियो बाल्न नबिर्सनुहोस्। दिएको मुखलाई तपाईले बाल्ने दियोलाई दक्षिण फर्काएर, घरको दक्षिण दिशामा दक्षिणतिर फर्काएर तपाईले दियो बाल्नुहोस्। बाती अलि लामो बनाउनुहोस् र तोरीको तेलमा दियो बाल्नुहोस्। बातीको मुख वा दियोको मुख दक्षिण फर्काएर अनिवार्य यो कर्म गर्न सक्नुहुन्छ। हामीलाई पितृको आशीर्वाद अवश्य मिल्न चाहिन्छ। पितृको आशिष भयो भने हामीलाई अरू केही चाहिँदैन, हामी त्यसै बन्छौँ। र पितृ रिसाउनु हो भने, पितृको श्राप हामीलाई मिल्यो भने, पितृको श्राप पर्नु भनेको बहुत ठुलो सङ्कट सिर्जना हो। हामी बाँचुन्जेल माता पिताको ख्याल राख्न जरुरी छ। हामी आफ्ना माता पिताको सेवा गर्न जरुरी छ र उहाँहरू गएपछि पनि उहाँहरूको नाममा जरुर कुनै न कुनै पुण्यको काम गर्न नबिर्सनुहोस्। र यो 16 श्राद्धको समय अवधिभित्र पनि तपाईले गर्नुपर्ने यी कामहरू अवश्यमेव गर्न जरुरी छ। मेरो प्यारे हजुर, तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू, यी कर्महरू अवश्यमेव गर्नु। बुझ्नुभयो? ल, यो 16 श्राद्धको समयमा यति गर्नुभयो भने तपाईको लागि धेरै राम्रो हुनेछ। विषयवस्तुलाई यहीँ बिट मार्ने अनुमति माग्छु।